र अब अर्का खेल नक्षत्रलाई नमन गर्ने बेला भएको छ र उहाँ हुनुहुन्छ श्री संगीना वैद्यज्यू र उहाँको यो सम्मान पत्र वाचन गर्न गएको छु म संगीना वैद्यज्यू तेक्वान्दो सम्मान पत्र विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा 1960 देखि सहभागिता जनाउन सुरु गरे पनि नेपालले गर्व गर्न लायक सहभागिता तपाईँकै कारण सम्भव भएको हो भन्नेमा अतिशयोक्ति छैन सन् 2004 को एथेन्स ओलम्पिकमा यहाँको सहभागिता यस कारणले पनि विशेष रह्यो कि त्यो नै नेपाली खेलाडीले छनौट चरण पार गरेर ओलम्पिक्समा गरेको पहिलो र ऐतिहासिक यात्रा थियो पहिले दक्षिण एसियाली महासङ्घीय खेलकुद साफ र हालको सागले पनि यहाँको सफलताको कथा बुनेको छ सन् 1999 र 2004 मा यहाँले जित्नुभएको तेक्वान्दोको स्वर्णकै बाटोमा अहिले पनि थुप्रै खेलाडीको पदचाप छ तेक्वान्दोको एसियन च्याम्पियन हुने महिला खेलाडीको रूपमा यहाँको गणना सम्पूर्ण नेपाली चेलीहरूको सफलताको आधार पनि हो तेक्वान्दो प्रशिक्षकका रूपमा आफ्नै जस्तै आँटिली र अदम्य साहस बोकेका महिला खेलाडीहरू उत्पादनमा यहाँलाई थप सफलता मिलोस् भन्ने हामी कामना गर्दछौँ यहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै 7 औं वार्षिक उत्सवको अवसरमा हाम्रो खेलकुद .com यहाँमा सर्वकालीन खेलाडी सम्मान अर्पण गर्दछ प्रकाश तिमिल सिन्हा सम्पादक हाम्रो खेलकुद .com सुभाष उमागाई अध्यक्ष सुदीप मिडिया एन्ड इभेन्ट्स प्राली मिति 2079 साउन 19 गते रोज 5 शुभम र म संगीना वैद्यज्यूलाई यो सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भने उहाँलाई सम्मान अर्पण गरिदिनु हुनको लागि म आमन्त्रण गर्न चाहन्छु नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठज्यूलाई र यसमा साथ दिइदिनु हुनको लागि म प्रकाश तिमिल सिन्हाज्यूलाई नै हार्दिक अनुरोध गर्दछु त्यसपछि अनि मन्तव्य नमस्कार विशेष अतिथिज्यू खेल पत्रकारज्यू खेल प्रेमीज्यूहरूमा सर्वप्रथम त आज सर्वकालीन सम्मानबाट सम्मानित हुन पाउँदा मलाई अति नै खुसी लागेको छ यो सम्मानले मलाई अझै यस क्षेत्रमा निरन्तरका साथ लाग्न प्रेरणा दिएको छ मलाई याद छ म भर्खर खेल्न आउँदाखेरि चाहिँ म भन्दा अग्रज मेरा सिनियरहरूले पाएको सम्मान उहाँले पाएको पुरस्कारले मलाई यस खेल क्षेत्रमा लाग्न निरन्तरता दिन मलाई ऊर्जा प्रेरणा दिएको थियो त्यस कारणले यो सम्मानले अहिले जुन सबै खालको युगहरूलाई समेटेर सम्मान गरेछ यसले नयाँ युवा खेलाडीहरूलाई पनि प्रेरणा र हौसला बढाउनेछ भन्ने मैले विश्वास लिएको छु ल यसको अन्तमा फेरि एकचोटि म चाहिँ यो 7 औं हाम्रो खेलकुद एनिभर्सरी उपलक्ष्यमा उहाँहरूको उत्तर उत्तर उपरि कामना गर्दै बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद संगीना वैद्यज्यूलाई